प्रधान न्यायाधीश राणाले मन्त्री परिषदमा भाग खोजेको विषय उत्कर्षमा सोमबार सर्वोच्च अदालतको पूर्ण बैठक बस्दै मार्ग प्रशस्त नगरे इजलास बहिष्कार गर्ने तयारी। प्रदेशसभा बैठक स्थगित गर्न प्रदेश एक कंग्रेसको माग, प्रधानमन्त्री देउवाको भ्रमणको बहाना बनाएको आरोप, पार्टीभित्रको किचलोका कारण विवाद देखिएको भनाई। दाङको तुलसीपुर उपमहानगरपालिका छ मोतीपुरमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु, दुर्घटनामा परि 21 जना घाइते। प्रधानमन्त्री देव आइतबार पूर्वी नेपालका बाढी प्रभावित क्षेत्रको भ्रमणमा सुनसरी, मोरङ, इलाम, पाँचथर लगायत जिल्लाका बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण। बेमौसमी वर्षाका कारण सड़क र राजमार्गहरूमा ठूलो क्षति, सड़कमा मात्र 1.5 अर्ब बराबरको क्षति भएको सड़क विभागको प्रारम्भिक अनुमान। प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसको 14 महाधिवेशन अनिश्चित बन्दै, 5 पटक अधिवेशनको कार्यतालिका हेरफेर गरिसकेको कंग्रेस फेरि पनि महाधिवेशनको तालिका परिवर्तन गर्ने दाउमा, पार्टीभित्र असन्तुष्टि बढ्यो। पहिरोले दाङको घोराही मुर्कुटी सड़क खण्ड बन्द, सड़क बन्द हुँदा दाङ प्युठान सड़क भएर आवत जावत गर्ने गाडी र यात्रु अलपत्र। 20 वर्षपछि वायु सेवा निगमले सुरु गर्यो सुदूरपश्चिमका पहाड़ी जिल्लामा उडान, बाढ़ी र पहिरोले बाटो बिगार्दा निगमको उडानले राहत दिएको भन्दै यात्रुहरू हर्षित। अमेरिकाले दिएको फाइजर कम्पनीको खोप सोमबार आइपुग्दै 1,05,020 डोज खोप 18 वर्ष मुनिका बालबालिकालाई लगाइने। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली गृह जिल्ला झापामा विमानस्थलमा नेता कार्यकर्ताले गरे भव्य स्वागत। आगामी चुनावमा जित हात पारेर देखाउन प्रचण्डलाई एमाले अध्यक्ष ओलीको चुनौती, माधव नेपाललाई पार्टीमा कुनै स्थान नभएको टिप्पणी। पर्सामा माटोको ढिस्कोले पुरिँदा 5 वर्षीय बालिकाको मृत्यु, मृत्यु हुनेमा वीरगंज महानगरपालिका 32 चोर्नीकी 5 वर्षीय अर्चना कुमारी। हिमाली जिल्ला मनाङमा बढ्यो आन्तरिक पर्यटकको चहल पहल, कोरोनाका कारण लामो समयदेखि बन्द रहेको पदमार्गका पर्यटकहरू बढे, होटलहरू पनि व्यस्त भए। बेमौसमी वर्षाले 40% धान नोक्सान भएको अनुमान, कैलालीमा स्थानीय निकायद्वारा तथ्याङ्क सङ्कलन सुरु। महोत्तरीको रूपणी खोलामा निर्माण भइरहेको पुल ढलान कार्यमा स्थानीयको अवरोध, निर्माणमा कमसल सामग्री प्रयोग भएको पाएपछि आफूहरूले विरोध गरेको स्थानीयको भनाई। प्रधान न्यायाधीश राणा र बार एसोसिएसनका पदाधिकारी बीच छलफल, मन्त्री परिषद विस्तारमा भागभण्डा नखोजेको प्रष्टीकरण, बारका पदाधिकारीले मंगलबार फुल कोर्टसँग छलफल गर्ने। कर्मचारी विदामा बस्दा श्रम कार्यालय सुर्खेतले दियो पुनः श्रम स्वीकृत सेवा बन्द हुने, कार्तिक 10 देखि 17 गतेसम्म कार्यालय बन्द हुँदा सेवाग्राही मर्कामा। स्थानीय बजारमा आइतबार सुनको मूल्यमा सामान्य वृद्धि, प्रतितोला 400 रुपियाँले बढेर 92,100 रुपियाँमा कारोबार। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजार परिसूचक नेप्से 27 अङ्कले बढ्यो 2.77 अर्ब करोडको कारोबार। आइतबार 557 जनामा कोरोना संक्रमण पुष्टि, थप 3 जनाको मृत्यु। आइसिसी T20 विश्वकप क्रिकेट अन्तर्गत आइतबार राति भएको खेलमा पाकिस्तानले भारतलाई 10 विकेटले हरायो, क्रिकेटको विश्वकपमा भारतमाथि पाकिस्तानको पहिलो जितको कृतिमान। आइसिसी T20 विश्वकप क्रिकेटकै अर्को खेलमा श्रीलङ्काद्वारा बंगलादेश पराजित, शारजहामा आइतबार भएको खेलमा बंगलादेशमाथि श्रीलङ्काको 5 विकेटको जित। कोलम्बियाका मोस्ट वान्टेड ड्रग्स माफिया डायरो आटोनिल युसुगा पक्राउ, आटोनिलको पक्राउले लागु औषध नियन्त्रणमा ठूलो सफलता मिल्ने राष्ट्रपति इभान डुक्युको भनाई। र ताइवानको विषयमा कुनै सम्झौता वा छुट दिन नसकिने, चीनको भनाई, ताइवानमाथि चीनले आक्रमण गरेमा अमेरिकाले प्रतिवाद गर्ने, ताइवानको प्रतिरक्षामा शक्ति खर्चिने बाइडेनको टिप्पणी।